यो हाम्रो सिलेबस अब दुईटा पार्ट छ यसमा। अब डेटा वेयर हाउसिङ पनि छ हामीले पढ्नु पर्ने, डेटा माइनिङ पनि छ। तर मेन पार्ट मेजर पार्ट चाहिँ हाम्रो डेटा माइनिङै हो यसमा हैन। डेटा वेयर हाउसिङको कन्सेप्ट अलिअलि छ हैन। मेजर पार्ट चाहिँ डेटा माइनिङै हो हामीले पढ्नु पर्ने। अब यसमा चाहिँ हाम्रो कोर्स पहिलाको ओल्ड डेटा माइनिङको कोर्स चाहिँ त्यति धेरै राम्रो चाहिँ थिएन हैन। यो चाहिँ ओल्ड भन्दा धेरै नै राम्रो छ हैन। अनि हामीले पढ्यौँ भने डेफिनेटली डेटा माइनिङको धेरै कुरा सिक्न सक्ने ठाउँ चाहिँ यहाँ छ। अब यसमा चाहिँ हामीले डेटा वेयर हाउसिङ, डेटा वेयर हाउस भनेको त हाम्रो खासमा कलेक्सन अफ इन्फर्मेसन, कलेक्सन अफ डेटा नै हो, लार्ज कलेक्सन अफ डेटा भन्छौँ हैन। तर डेटाबेस भन्दा समहाउ डिफरेन्ट चाहिँ हुन्छ यो हैन। डेटाबेस जस्तै भयो त किन हामीलाई डेटा वेयर हाउस चाहिँ चाहिन्थेन हैन। अब यसमा चाहिँ अब हाम्रो मेजर डिफरेन्स, अब अरू पनि डिफरेन्सेसहरू त धेरै छन्, तर मेजर डिफरेन्स एकदमै हामीले फिल गरिहाल्ने डिफरेन्स चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि डेटा वेयर हाउसले चाहिँ हिस्टोरिकल डेटा पनि स्टोर गर्न सक्छ, जुन चाहिँ हाम्रो डेटाबेसमा चाहिँ करेन्ट डेटा मात्रै स्टोर गर्न मिल्छ। हिस्टोरिकल डेटा डेटाबेसले स्टोर गर्न सक्दैन। यसको मिनिङ चाहिँ खासमा कस्तो हो त भन्दाखेरि जस्तो फर इक्जाम्पल हामीले एकजना इम्प्लोइ छ अनि इम्प्लोइको डेटाबेस हामीले बनाएको छौँ अनि त्यसमा चाहिँ इम्प्लोइको एड्रेस चेन्ज भयो। पहिला चाहिँ सपोज उसको एड्रेस चाहिँ कलङ्की थियो, पछि बानेश्वर भयो भने डेटाबेसले चाहिँ बानेश्वर एड्रेस चेन्ज हुन्छ, मोडिफाई हुन्छ, न्यू एड्रेस चाहिँ म बानेश्वर भयो। ओल्ड एड्रेस उसको कलङ्की हो भन्ने कुरा डेटाबेसले रिमेम्बर गर्दैन। डेटाबेसले करेन्ट डेटालाई मात्रै रिमेम्बर गर्छ, करेन्ट डेटा मात्रै हुन्छ। अनि न्यू बानेश्वर भन्दा पहिला उसको एड्रेस कहाँ थियो भनेर हामीले हेर्न खोज्ने हो भने डेटाबेसमा त्यो हेर्न सकिँदैन, डेटाबेसले त्यो हामीलाई दिँदैन। अब यहीँनिर चाहिँ डिफरेन्स डेटाबेस र डेटा वेयर हाउसमा। डेटा वेयर हाउसले हिस्टोरिकल डेटा स्टोर गर्छ भन्नुको मिनिङै त्यही हो। डेटाबेसमा चाहिँ हामीले पहिला डेटा एड्रेस कलङ्की थियो, अहिले चाहिँ न्यू बानेश्वर भयो भने करेन्ट एड्रेस न्यू बानेश्वर हुन्छ हैन। त्योभन्दा पहिलाको एड्रेस कलङ्की थियो भन्ने इन्फर्मेसन पनि डेटा वेयर हाउसमा हामीले भेट्छौँ। हिस्टोरिकल डेटा स्टोर गर्न सक्छ भन्नुको मिनिङै त्यही हो। अब त्यो भएको हुनाले डेटा मोडिफिकेसन भनेको डेटा वेयर हाउसको लागि चाहिँ खासमा जस्ट इन्सर्सन, ओल्ड भर्सन पनि रहिरहेको छ, न्यू भर्सन पनि हुन्छ। अब मैले चाहिँ डेटको बेसिसमा सर्च गर्न पनि मिल्छ डेटा वेयर हाउसबाट डेटा। अब करेन्ट मैले केही त्यस्तो डेट सेट नदिएर मात्रै सर्च गरिरहेको छौँ भने करेन्ट एड्रेस देला, करेन्ट डेटा देला, होइन भने मैले 1 इयर अगाडि के थियो त्यो मान्छेको इन्फर्मेसन भनेर हेर्नु पर्यो भने 1 इयर अगाडिकै डेटा दिन्छ क्या उसले, डेटा वेयर हाउसले हामीलाई। डिलिसनमा पनि त्यही हो। जस्तो डेटाबेसबाट हामीले कुनै डेटा डिलिट गर्यौँ भने त्यो पर्मानेन्टली डिलिट भएर जान्छ। अब डेटाबेसमा त्यो डेटा भेट्न मिल्दै सकिँदैन। बट डेटा वेयर हाउसमा डिलिसन भए पनि त्यो हाम्रो आर्चिभल स्टोरेजमा हुन्छ क्या त्यो डेटा। डिलिसन भएको करेन्ट डेटामा चाहिँ देखाउँदैन होला, बट 6 मन्थ 1 इयर अगाडिको डेटा सर्च गर्दाखेरि भर्खरै डिलिट भएको डेटा यो कुन डेटामा डिलिट भएको हो त्योभन्दा अगाडि डेटा के थियो भनेर हेर्न चाहिँ मिल्छ डेटा वेयर हाउस।
त्यसैले डिलिसन हुँदा पनि उसको आर्चिभ स्टोरेजमा चाहिँ हुन्छ नै त्यो डेटा हैन। एक्चुअली करेन्ट डेटामा चाहिँ त्यो छैन भन्ने मिनिङ मात्रै हो डिलिसन भनेको। त्यो डेटा पर्मानेन्टली डिलिट भएकै हुँदैन क्या डेटा वेयर हाउसबाट। डेटाबेसबाट जसरी पर्मानेन्टली डिलिट हुन्छ, डेटा वेयर हाउसबाट त्यसरी डिलिट भएको हुँदैन। भनेपछि मैले पास्ट जस्तो 1 मन्थ अगाडिको 1 इयर अगाडिको डेटा हेर्न खोजेँ भने 1 इयर भन्दा पछाडि डिलिट भएका डेटाहरू पनि 1 इयर भन्दा यता डिलिट भएको डेटाहरू पनि 1 इयर अघिको डेटा हेर्दाखेरि देखाउँछ हामीले। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि डेटा वेयर हाउसले चाहिँ हिस्टोरिकल डेटा स्टोर गर्छ भन्छौँ। अरू पनि डिफरेन्सेसहरू त धेरै छ हैन। अब त्यो डिफरेन्सेसहरू चाहिँ हामीले पढ्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हेर्दै जान्छौँ। अनि हामीले चाहिँ डेटा मोडललाई डेटा वेयर हाउसलाई रिप्रेजेन्ट गर्दाखेरि मल्टी डाइमेन्सनल डेटा मोडल युज गर्छौँ खासमा। एक्चुअली हामीले चाहिँ डेटाबेसमा 2 डाइमेन्सनल डेटा मात्रै स्टोर गर्छौँ। टेबलमा डेटा स्टोर गर्छौँ। टेबल भनेको 2 डाइमेन्सनल हो हैन। भनेपछि मोर देन 2 डाइमेन्सनको डेटा टेबलमा हामीले स्टोर गर्न सक्छौँ। बट डेटा वेयर हाउसले मल्टी डाइमेन्सनल डेटाहरू पनि स्टोर गर्न सक्छ। त्यसैले यसको लजिकल रिप्रेजेन्टेसन चाहिँ हामीले मल्टी डाइमेन्सनल डेटा मोडलबाट युज गर्छौँ, रिप्रेजेन्ट गर्छौँ। लजिकल रिप्रेजेन्टेसन चाहिँ मोर देन 2 डाइमेन्सनको डेटाहरू पनि यसले स्टोर गर्न सक्छ। तर त्यो लजिकल रिप्रेजेन्टेसन फिजिकलमा त अलिक डिफरेन्ट हुन्छ हैन। मल्टी डाइमेन्सनल डेटा मोडल भनेको त्यो क्युबहरू, क्युब भन्दाखेरि 3 डाइमेन्सनल भयो। मोर देन 3 डाइमेन्सनलको लागि पनि त्यस्तै केही न केही कन्सेप्टहरू हुन्छ हैन। मल्टी डाइमेन्सनल डेटा मोडल डेटा वेयर हाउसले स्टोर गर्न सक्छ। द्याट्स वाइ अब हामीले चाहिँ डेटा वेयर हाउस डेटाबेस नत्र डेटाबेस जस्तै अलिकति डेटाबेसमा लार्ज कलेक्सन मात्रै भनेर त डेटा वेयर हाउस र डेटा बेसको डिफरेन्स आउँदैन हैन। अब लार्ज कलेक्सनले मात्रै छुट्याउने होइन कि अरू पनि क्यारेक्टरिस्टिक्सहरू छन् जसले गर्दा हामीले चाहिँ डेटा वेयर हाउस हामीलाई निड भएको छ। त्यो त्यसको बारेमा चाहिँ अब हामीले युनिट 1 मा डेटा वेयर हाउसको के छ कस्तो छ भन्ने कुराहरू हामीले पढ्छौँ। अनि त्यसपछि चाहिँ डेटा वेयर हाउसमा हामीले डेटा राखिसकेपछि डेटा वेयर हाउस जस्तो हाम्रो डेटाबेसको मेन पर्पज भनेकै डे टु डे रेकर्ड किपिङ हो के। बट डेटा वेयर हाउसको मेन पर्पज डे टु डे रेकर्ड किपिङ चाहिँ होइन क्या। उसको मेन पर्पज मेन अब्जेक्टिभ भनेको डेटा एनालिसिस हो। डेटा एनालिसिसमा हेल्प गर्ने भन्ने चाहिँ डेटा वेयर हाउसको मेन अब्जेक्टिभ चाहिँ त्यो। अब भनेपछि डेटा वेयर हाउसमा डेटा छ, त्यो डेटालाई हामीले एनालाइज गर्नुपर्ने हुन्छ। त्यो डेटालाई चाहिँ एनालाइज गर्दाखेरि नर्मल्ली दुईटा टेक्निकहरू छ। एउटा ओल्याप अनलाइन एनालिटिकल प्रोसेसिङ भन्छ हैन। अनि अर्को चाहिँ डेटा माइनिङ। डेटा वेयर हाउसमा भएको डेटालाई माइन गर्ने एनालाइज गर्ने दुईटा टेक्निक चाहिँ एउटा ओल्याप हो हैन, अनलाइन एनालिटिकल प्रोसेसिङ। अर्को चाहिँ डेटा माइनिङ। मेनली त डेटा माइनिङै युज हुन्छ, तर कहिलेकाहीँ हामीले ओल्याप चाहिँ युज गर्न सकिन्छ। अब ओल्यापमा चाहिँ हाम्रो अनि डिफरेन्ट अपरेसन्सहरू छन् ओल्यापका। त्यो अपरेसन्सहरू पनि हामीले युनिट 1 मा पढ्छौँ। अब युनिट 2 चाहिँ हाम्रो डेटा माइनिङको इन्ट्रोडक्सन मात्रै हो हैन। डेटा माइनिङ भने के यस्तो यस्तो कुराहरू मात्रै बढी छ त्यसमा चाहिँ। डेटा माइनिङ चाहिँ डेफिनेटली डेटा माइनिङ भनेको त्यो लार्ज कलेक्सन अफ डेटाबाट मा हुन्छ, त्यो डेटा चाहिँ बाटमा भएको नलेज हिडन प्याटर्न्सहरू आइडेन्टिफाई गर्ने टेक्निक भनेको डेटा माइनिङ। अनि अब यसमा डिफरेन्ट टाइप्सको अलिक युनिट 1 2 चाहिँ त्यति सानो छ, ओन्ली 2 आवरको छ। भनेपछि हामीले एउटा क्लासमा अलमोस्ट सकिन्छ युनिट 2 चाहिँ। त्यति धेरै डेटा माइनिङको बेसिक डेफिनेसन, डेटा माइनिङको कस्तो के टाइपको हुन्छ। अनि केडिडी भन्ने छ, नलेज डिस्कभरी फ्रम डेटा भन्छ केडिडी भनेको। एक्चुअली केडिडी भनेको चाहिँ नर्मल्ली डेटा माइनिङ
एउटा स्टेप हो क्या। केडिडी भनेको होल प्रोसेस हो। हामीले प्याटर्न आइडेन्टिफाई गर्दाखेरि हामीले युज गर्ने होल प्रोसेसलाई चाहिँ केडिडी भन्छौँ, नलेज डिस्कभरी फ्रम डेटा। अनि डेटा माइनिङ चाहिँ एउटा स्टेप हो केडिडीको, तर यस्तो स्टेप हो कि मेजर स्टेप नै त्यही। त्यो भएको हुनाले कुनै ठाउँमा फेरि केडिडी र डेटा माइनिङलाई एज अ सिनोनिम पनि युज गरेर देखिन्छ, तर एक्चुअली त्यो सिनोनियमै चाहिँ होइन, अलिकति डिफरेन्स छ होइन। त्यो के हो भन्ने कुरा पनि युनिट 2 मा हामीले हेर्छौँ। अनि त्यसपछि हामीले डेटा सेटहरू हुन्छ, डेटा सेटमा डिफरेन्ट टाइप्सको एट्रिब्युट्सहरू हुन्छ होइन। त्यो एट्रिब्युट्सहरूको बारेमा पनि अलिकति कस्तो कस्तो टाइपको एट्रिब्युट्सहरू हुन सक्छ त्यो कुराहरू पनि हामीले युनिट 2 मा पढ्छौँ। डेटा प्री प्रोसेसिङको बारेमा चाहिँ हामीले युनिट 3 मा पढ्छौँ। अब यसमा डेटा प्रोसेसिङ गर्दाखेरि चाहिँ हामीले डेटा क्लिनिङ, इन्टिग्रेसन, ट्रान्सफर्मेसन, डाइमेन्सन रिडक्सन डिफरेन्ट कामहरू गरिराख्नुपर्छ। अनि कन्सेप्ट हायरार्कीको कुराहरू पनि आउँछ होइन। यो कस्तो त भन्दाखेरि, अनि यो कन्सेप्ट हायरार्की भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तो फर इक्जाम्पल मैले एउटा टाइम भन्ने डाइमेन्सन छ कुनै एउटा, मैले टाइम भन्ने डाइमेन्सनको पनि इन्फर्मेसन स्टोर गरेको छु भने, टाइम भनेको त अब के हो त? टाइम भनेको डे पनि हुनसक्छ, डेली डेटा पनि हुनसक्छ, डेली हामीले एनालिसिस गर्नुपर्ने पनि हुनसक्छ, विकली पनि हुनसक्छ, मन्थली पनि हुनसक्छ होइन, एनुअल पनि हुनसक्छ, क्वार्टरली पनि हुनसक्छ एनालिसिस गर्नुपर्ने हो। त्यो चाहिँ कन्सेप्ट हायरार्की भन्छ क्या त्यस्तोलाई चाहिँ। अब हो डेटामा वेयर हाउसिङमा चाहिँ मैले इयरली एनालिसिस पनि गर्न सक्छौँ, क्वार्टरली एनालिसिस पनि गर्न सक्छौँ, विकली एनालिसिस, मन्थली एनालिसिस जस्तो टाइपको एनालिसिसहरू पनि गर्न सक्छौँ। यसो लेभल, टाइमको डिफरेन्ट लेभलहरू हुन्छ, त्यो लेभलहरूलाई चाहिँ हामीले कन्सेप्ट हायरार्की भन्छौँ होइन। त्यो त्यस्तो कुराहरू चाहिँ हामीले युनिट 3 मा पढ्छौँ। अनि त्यसपछि युनिट 4 मा गइसकेपछि चाहिँ हाम्रो डेटा क्युब टेक्नोलोजी भन्ने छ। यो चाहिँ अब मैले अघि मल्टिडाइमेन्सनल डेटा मोडलको बारेमा कुरा गरेँ नि, मल्टिडाइमेन्सनल डेटा मोडल भनेकै डेटा क्युब हो हाम्रो होइन। अब हाम्रो चाहिँ यसमा चाहिँ डेटा क्युबको बारेमा अलिकति धेरै कुराहरू पढ्ने हो। अब यसमा चाहिँ खासमा कस्तो कुराहरू हामीले पढ्छौँ त भन्दाखेरि, जस्तो मैले अघि के भनिसकेँ भनेपछि डेटा वेयर हाउसको मेन अब्जेक्टिभ भनेको डेटा एनालिसिस, डे टु डे रेकर्ड किपिङ होइन यसको मेन अब्जेक्टिभ भनेपछि। अब यसमा चाहिँ हाम्रो त्यो डेटालाई चाहिँ हामीले डेटा क्युबमा मोडल गरेको हुन्छौँ। अब एनालिसिस गर्दाखेरि हामीलाई समरी इन्फर्मेसनहरू एकदमै धेरै चाहिरहेको हुन्छ। अब समरी इन्फर्मेसन धेरै चाहियो भनेपछि अब यसमा चाहिँ हाम्रो जस्तो फर इक्जाम्पल हामीसँग 3 डाइमेन्सनल डेटा छ है, 3 डाइमेन्सनल डेटा छ। सपोज 3 वटा डिमेन्सन चाहिँ हाम्रो के छ भन्दाखेरि, लेट्स से एउटा आइटमको डिमेन्सन छ, अर्को लोकेसनको डिमेन्सन छ, अनि अर्को चाहिँ हाम्रो टाइमको डिमेन्सन छ सपोज भने। मलाई चाहिँ अब यिनीहरूको समरीहरू चाहिरहेको हुन्छ। डाटा त छ, 3 डाइमेन्सनल डेटा छ, एउटा आइटम, लोकेसन र टाइमको बेसिसमा 3 डाइमेन्सनल डेटा हामीले स्टोर गरेको छ। अब यसको समरी भनेको चाहिँ, अब खासमा समरी भनेको चाहिँ हामीले जुन डेटाबेसमा पढ्दाखेरि चाहिँ एग्रिगेट फङ्सन्सहरू, जस्तो मलाई चाहिँ टोटल सेल्स कति भयो निकाल्नु पर्ने छ होइन, टोटल सेल्सको एनालिसिस गर्नु परेछ अरे भने, यहाँ टोटल सेल्स निकाल्ने चाहिँ 3 वटा डिमेन्सन हुने बित्तिकै 2 to the power 3 भनेको 8 वटा वे हुन्छ समरी निकाल्ने। 3 वटा डिमेन्सन, 3 डिमेन्सनल डेटा हो भने। अझ यसमा मैले कन्सेप्ट हायरार्की राखेको छैन। कन्सेप्ट हायरार्की राख्ने हो भने अझै धेरैवटा बन्छ, वेहरू हुन्छ समरी निकाल्ने। यो कसरी त भन्दाखेरि यहाँ हेर्नुहोस् त,
तपाईहरुले यतिकै पनि यसलाई सोच्न सक्नुहुन्छ हामीले यो तीनटा डिमेन्सन छ भने ग्रुप बाई एसक्यूएल मा ग्रुप बाई गर्दाखेरि हामीले जस्तो सिलेक्ट हैन अनि टोटल निकाल्नु छ मैले हैन सम हैन कुनै एट्रिब्युट को सम निकाल्नु परेछ अनि फ्रम कुनै अब टेबल होला अर्थात कुनै डेटा स्टोर होला अब ग्रुप बाई भन्ने युज गर्छौं हामी ग्रुप बाई हामीले उसमा युज गरेका छौं डेटाबेसमा सम्झिने हो भने ग्रुप बाई आइटम पनि गर्न मिल्छ ग्रुप बाई लोकेसन पनि गर्न मिल्छ ग्रुप बाई टाइम पनि गर्न मिल्छ अनि ग्रुप बाई आइटम र लोकेसन दुईटैको वेबाट पनि ग्रुप बाई गर्न मिल्छ हैन यो दुईटै आइटम र लोकेसन को बेसिसमा पनि ग्रुप बाई गर्न मिल्छ यो दुईटैको बेसिसमा अनि आइटम र टाइम को बेसिस यो दुईटैको बेसिसमा पनि ग्रुप बाई गर्न मिल्ला हैन अनि त्यसपछि लोकेसन र टाइम को बेसिसमा पनि ग्रुप बाई गर्न मिल्ला र फाइनली अझ तीनटैको बेसिसमा ग्रुप बाई गर्न पनि मिल्छ आइटम लोकेसन र टाइम को बेसिसमा र ग्रुप बाईमा केही नराख्न पनि सकिन्छ यो ग्रुप बाईमा केही नराख्न पनि सकिन्छ एमपीटी सेट पनि हुन सक्छ ग्रुप बाई नराख्नु भनेको एमपीटी सेट हुने हैन 5 यहाँनेर के एमपीटी पनि हुन सक्छ 8 वटा वे यही हो हेर्नुस् त काउन्ट गर्नुस् त 1 2 3 4 5 6 7 8 भने 3 डिमेन्सनल डेटा छ भने हामीसँग 2 to the power 3 8 वटा वेबाट हामीले समरी निकाल्न सक्छौं अब भनेपछि n डाइमेन्सनल डेटा हो भने 2 to the power n वटा वेबाट समरी निस्किन्छ यति थियो अझ मैले यसमा कन्सेप्ट हायरार्की त कन्सेप्ट युजै गरेको छैन कन्सेप्ट हायरार्की मैले अलि जोडेन पछि म पढ्दाखेरि नै भन्छु अलि डिफरेन्ट छ त्यो कन्सेप्ट अनि त्यसपछि चाहिँ यति धेरै डेटाहरु हुन्छ यो डेटालाई चाहिँ अब हामीलाई फेरि फास्ट समरी चाहिरा हुन्छ डेटा एनालिसिसमा हामीलाई रियल टाइममा हामीले डेटा एनालाइज गर्नुपर्ने हुन्छ हैन त्यो भएको हुनाले अब यो समरीहरु जेनेरेट गर्ने वे के हो त भन्ने कुराहरु चाहिँ हामी यो समरीहरु कसरी जेनेरेट गर्ने हैन स्ट्र्याटेजी के हुन सक्छ यसको लागि भन्ने कुराहरु चाहिँ हामीले यही युनिट 4 मा त्यस्तै कुराहरु पढ्ने त्यसपछि यति पढेपछि हाम्रो अलमोस्ट स्पेशली युनिट 1 र 4 चाहिँ हाम्रो डेटा वेयरहाउस सँग रिलेटेड छ बढी हैन त्यसपछि चाहिँ हामी युनिट 2 र 3 चाहिँ फेरि यो डेटा माइनिङ मा पनि हुन्छ डेटा माइनिङ सँगै रिलेटेड छ हैन इन्ट्रोडक्टरी पार्ट अनि त्यसपछि चाहिँ हाम्रो बल्ल युनिट 5 देखि चाहिँ हाम्रो डेटा माइनिङ डेटा माइनिङ को कन्टेन्टमा एन्ट्री गर्छौं युनिट 5 देखि अनि स्पेशली यसमा चाहिँ अब डेटा माइनिङ को तीनटा च्याप्टरहरु हामीसँग ठुलठुलै च्याप्टरहरु तीनटा छन् त्यो तीनटा च्याप्टर हामीले यहाँ पढ्छौं एउटा माइनिङ फ्रिक्वेन्ट प्याटर्न्स भन्ने छ अर्को चाहिँ क्लासिफिकेसन एन्ड प्रेडिक्सन अर्को चाहिँ क्लस्टरिङ यिनीहरु चाहिँ हामीले पालै पालो पढ्छौं फ्रिक्वेन्ट प्याटर्न भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तो फर एक्जाम्पल एउटा कुनै कस्टमरले चाहिँ मिल्क र ब्रेड सँगै सँगै किन्छ धेरैवटा कस्टमरले जस्तो आउट अफ 100 कस्टमर 20-30 वटा 30-40 वटा कस्टमरले मिल्क किन्ने कस्टमरले ब्रेड पनि सँगसँगै किन्छ भने मिल्क र ब्रेड चाहिँ फ्रिक्वेन्ट प्याटर्न हैन
अब यो मिल्क र यो फ्रिक्वेन्ट प्याटर्नहरुको आइडेन्टिफाई गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यो युनिटमा पढ्ने। अब यो फ्रिक्वेन्ट प्याटर्न्सहरु आइडेन्टिफाई गर्नेको हामीलाई धेरै युजफुल हुन्छ यो कुराहरु। जस्तो एउटा युज त के हो भने हामीले फ्रिक्वेन्ट प्याटर्न्सहरु अब हामी कहाँ अझ त्यो चलन नआए पनि बाहिरतिर त त्यो चलन छ। प्रोडक्टको प्लेसमेन्टमा आइटमको प्लेसमेन्टमै उनीहरूले त्यसरी गरिरहेको हुन्छ ठुलठुलो सुपरमार्केटहरु। जस्तो मिल्क र ब्रेड फ्रिक्वेन्ट प्याटर्न हो भने मिल्क र ब्रेड एकै ठाउँमा राख्दैन क्या। किनभने त्यस्तो भयो भने जस्तो के हुन्छ भन्दाखेरि उनीहरूको सेल्स इन्क्रिज हुन्छ भन्ने हुन्छ। अब ठुलठुलो अब हाम्रो ठुलै सुपरमार्केट छ भने मिल्क एउटा तल्लामा ब्रेड अर्को तल्लामा हो भने मिल्क किन्न गएको मान्छे मिल्क किनेर आउँछ, ब्रेडै नदेखेपछि उसले ब्रेड हेर्दै हेर्दैन, धेरै उसको उसमै थिएन, माइन्डमै थिएन ब्रेड। बट मिल्क र ब्रेड फ्रिक्वेन्ट प्याटर्न हो भने यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि मिल्क किन्ने मान्छेले ब्रेड किन्ने चान्सेस हाई छ भन्ने मिनिङ हो क्या। अब त्यो प्रोडक्ट दुईटालाई सँगै राख्दियो भने म मिल्क किन्न गएको छु भने त्यहीँनिर ब्रेडहरु पनि डिफरेन्ट भेराइटिज अफ ब्रेडहरु देख्दाखेरि मलाई चाहिँ आज यो ट्राई गरौँ न भनेर म घरबाट चाहिँ ब्रेड किन्ने भनेर सोचेर गएको होइन हैन। तर त्यहाँनिर ब्रेडहरु देख्दाखेरि चाहिँ मेरो माइन्ड चेन्ज पनि हुन सक्छ। यो टेस्ट गरौँ, ट्राई गरौँ, यो डिफरेन्ट आएको रहेछ भन्ने पनि हुन सक्ला हैन। त्यो भएको हुनाले त्यो वेबाट सेल्स इन्क्रिज गर्नको लागि चाहिँ हामीले फ्रिक्वेन्ट प्याटर्न्सहरुले प्लेसमेन्ट सँगसँगै राख्दियो भने सेल्स इन्क्रिज हुन्छ। त्यो भएको हुनाले त्यस्तो कुराको लागि यो युज हुन्छ रियालिटीमा। फ्रिक्वेन्ट प्याटर्न भनेको सँगै किन्ने प्रोडक्ट मात्रै पनि होइन हैन। फ्रिक्वेन्ट प्याटर्न भनेको अर्को कस्तो पनि हुन्छ त अझ भनेपछि जस्तो डेटा माइनिङको बुक किन्यौ हामीले कस्टमरले, डेटा माइनिङको बुक किन्ने कस्टमरले चाहिँ आफ्टर सम टाइम 3 मन्थ 6 मन्थ पछि चाहिँ मेसिन लर्निङको बुक पनि किनिरहेछ। सबैले होइन, धेरैले किनिरहेछन् हैन। भनेपछि चाहिँ यसको मिन त्यहाँनिर पनि मेसिन डेटा माइनिङको बुक र मेसिन लर्निङको बुक फ्रिक्वेन्ट प्याटर्न। किनभने मेसिन डेटा माइनिङको बुक किन्ने धेरैले मेसिन लर्निङको बुक पनि किन्दो रहेछ आफ्टर सम टाइम। त्यो फ्रिक्वेन्ट प्याटर्न्सहरु आइडेन्टिफाई गर्यो भने त्यहाँ पनि हाम्रो त्यसको पनि युजफुलनेस हुन्छ। स्पेशली टार्गेटेड एडभर्टाइजिङमा यसको बढी युज गर्छन् तिनीहरूले। टार्गेटेड एडभर्टाइजिङ भनेको जस्तो फर एक्जाम्पल मैले चाहिँ अब मेसिन लर्निङको बुक किन्यो भने बुक किन भनेर सबैलाई मेसेज पठाइराख्ने अर्थात् मेसिन लर्निङको बारेमा बुकहरुको बारेमा सबैलाई इन्फर्मेसन दिइराख्न आवश्यक छैन नि। झन् मान्छे नेगेटिभ हुन्छ, जे पनि पठाउँछ भनेर ब्लक हानेर बस्दिन्छ। बट डेटा माइनिङको बुक किनेको मान्छेलाई मेसिन लर्निङको बुकमा इन्ट्रेस्ट हुन्छ। त्यो भएको हुनाले डेटा माइनिङ र मेसिन लर्निङको बुक फ्रिक्वेन्ट प्याटर्न हो भनेर आइडेन्टिफाई भयो भने अब उनीहरूले के गर्छ, डेटा माइनिङको बुक किन्ने बित्तिकै आफ्टर सम टाइम मलाई इमेलहरु आउन थाल्ला, अरु वेबाट मलाई इन्फर्मेसनहरु आउन थाल्ला। मेबी हुन सक्छ सोशल मिडियामै पनि आउला मेरो हैन, डिफरेन्ट वेबाट हामीसँग यस्तो मेसिन लर्निङको बुकहरु छ, या छ उ छ, यस्तो अफर छ, यसको रेटिङ यस्तो छ, के आउला। त्यो त्यतिकै पठाएको हैन नि हैन। मैले डेटा माइनिङको बुक किनेको थिएँ, फ्युचरमा चाहिँ फेरि म मेसिन लर्निङको बुक किन्ने चान्सेस हाई देखेर आएको हो त्यो एडहरु मलाई। त्यो भएको हुनाले त्यस्तो कुराहरुको लागि हामीले फ्रिक्वेन्ट आइटमहरु फ्रिक्वेन्ट प्याटर्न्सहरु आइडेन्टिफाई गरेर आउँछौं। स्पेशली त्यसको लागि युज हुने एल्गोरिदम चाहिँ यो दुईटा नै हो, अप्रायोरी र एक्विग्रोथ। यो दुईटा एल्गोरिदम, अरु पनि कुराहरु त हामी पढ्छौं हैन। त्यसपछि मेजर एल्गोरिदम चाहिँ यही दुईटा हो यसमा पढ्ने।
त्यसपछि चाहिँ नेक्स्ट युनिटमा चाहिँ हामी क्लासिफिकेसन प्रेडिक्सनमा जान्छौँ। अलिकति तिमीहरूलाई आइडिया त छ थोरै क्लासिफिकेसन भने के, प्रेडिक्सन भने के भन्ने कुरामा। प्रेडिक्सन भनेको रिग्रेसन हो है, रिग्रेसन पनि भन्छौँ हामीले यो प्रेडिक्सनलाई चाहिँ। यो दुईटै सुपरभाइज्ड लर्निङको क्याटेगोरी हो हैन। पहिला पनि हामीले भनेको थियौँ सुपरभाइज्ड लर्निङमा के पर्छ भनेर। एआई पढ्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्समा पनि यो कुरा आयो। अनि त्यसपछि चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्समा आयो स्पेसल्ली। अब अरू न्युरल नेटवर्क त उठ्यो, इलेक्टिभ थियो, धेरैले पढेनन्। अनि सुपरभाइज्ड लर्निङ भन्ने बित्तिकै वी हेभ अ ट्रेनिङ सेट अनि टेस्ट डेटा। दुईटा टाइपको डेटा हुन्छ हामीसँग। डेटालाई दुईटा क्याटेगोरीमा हामीले डिभाइड गर्छौँ, ट्रेनिङ डेटा र टेस्ट डेटा भनेर। ट्रेनिङ डेटा भनेको जहाँ चाहिँ हाम्रो इनपुट आउटपुट दुईटै हुन्छ हामीसँग, इनपुट र आउटपुट दुईटै हुन्छ। अनि इनपुट र आउटपुट यो दुईटै हामीले एल्गोरिदमलाई दिन्छौँ। त्यो इनपुट यस्तो इनपुट हुँदा आउटपुट कस्तो हुँदो रहेछ भनेर त्यही डेटा हेरेर लर्न गर्ने हो हाम्रो एल्गोरिदमले। अनि एल्गोरिदमले लर्न गरेर सकेपछि उसले एउटा मोडल बनाउँछ हैन। मोडल बनाइसकेपछि चाहिँ त्यो मोडल युज गरेर हामीले टेस्ट डेटा भनेको जहाँ चाहिँ हामीले इनपुट मात्रै दिन्छौँ, आउटपुट चाहिँ प्रेडिक्ट गर्छौँ। त्यो इनपुट दिन्छौँ, आउटपुट हाम्रो एल्गोरिदमले प्रेडिक्ट गरिदिन्छ। त्यस्तोलाई चाहिँ हामीले सुपरभाइज्ड लर्निङ भन्ने गरेको। यो दुईटै सुपरभाइज्ड लर्निङको क्याटेगोरीमा पर्छ हैन। अब क्लासिफिकेसन र प्रेडिक्सनको डिफरेन्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले डिस्क्रिट आउटपुट प्रेडिक्ट गर्ने हो भने त्यो क्लासिफिकेसन हो, कन्टिन्युअस आउटपुट प्रेडिक्ट गर्ने हो भने त्यो प्रेडिक्सन हो। डिस्क्रिट आउटपुट भनेको जस्तो एउटा ब्याङ्कले चाहिँ आफ्नो कस्टमर गुड कस्टमर हो कि ब्याड कस्टमर हो भनेर हाम्रो प्रेडिक्ट गर्नु परेको छ भने त्यो क्लासिफिकेसन। हामीले चाहिँ कुनै एनिमल चाहिँ क्याट हो कि डग हो कि टाइगर हो भनेर आइडेन्टिफाई गर्नु छ भने त्यो क्लासिफिकेसन। किनभने तीनटा मात्रै छ त्यहाँ, तीनटा 10वटा 100वटा पनि हुनसक्छ है। फेरि मैले डिजिट आइडेन्टिफिकेसन गर्नुपर्ने छ भने क्लासिफिकेसन, किनभने डिजिट 0 देखि 9 सम्म 10वटा डिजिट हुन्छन् हामीसँग। यस्तो डिस्क्रिट नम्बर अफ आउटपुट्सहरू हुन्छ भने त्यो क्लासिफिकेसन हो हैन। हाम्रो आउटपुट चाहिँ कन्टिन्युअस हुन्छ हैन। जस्तो पपुलेसन हामीले प्रेडिक्ट गर्नु पर्यो हैन, टेम्परेचर प्रेडिक्ट गर्नु पर्यो हैन, स्टकको प्राइस प्रेडिक्ट गर्नु पर्यो हैन। भनेपछि त्यो चाहिँ हाम्रो प्रेडिक्सन हो। त्यसलाई चाहिँ प्रेडिक्सन अर्थात् रिग्रेसन भन्छौँ हामी। त्यहाँ चाहिँ हामीले प्रेडिक्ट गर्ने डेटा चाहिँ कन्टिन्युअस हुन्छ। अब पपुलेसन त यति भन्ने ठ्याक्कै आउँछ नि त नम्बरमा हैन। टेम्परेचर पनि ठ्याक्कै यति भनेर नम्बरमा आउला प्रेडिक्ट गर्दाखेरि हैन। स्टक प्राइस पनि त्यही हो हैन। अनि अब त्यही कुरा चाहिँ हामीले यो युनिटमा चाहिँ यो दुईटाको बारेमा पढ्ने हो हैन। यसमा पनि विशेष गरेर हाम्रो स्पेसल्ली युज हुने त हाम्रो फेरि क्लासिफिकेसनै हो। धेरै जसो पढ्ने चाहिँ हामी प्रेडिक्सन भन्दा, बिकज क्लासिफिकेसनको वाइड युज हुन्छ। अनि अर्को कुरा चाहिँ कति कुराहरूलाई कहिलेकाहीँ हामीले जस्तो फर सेम प्रब्लमलाई कहिलेकाहीँ दुईटै वेबाट हेर्न पनि सकिन्छ। जस्तो फर इक्जाम्पल मैले हाउस प्राइस प्रेडिक्ट गर्नु परेछ हैन। हाउस प्राइस प्रेडिक्ट गर्नु परेछ भनेपछि अब मैले चाहिँ सबभन्दा पहिला त हाउसको डेटाहरू 1000 अफ हाउसेसको डेटाहरू कलेक्ट गर्छु। त्यो हाउसको डिटेल्स अब के हो कोलमहरू राखेर, सुटेबल कोलमहरू के हुन सक्छ त्यो राखेर, अनि त्यो हाउसको प्राइस कति पर्यो, त्यो हाउस बनाउँदाखेरि हाउस कन्स्ट्रक्सनमा कति खर्च लाग्यो। अब त्यति मैले डेटाहरू कलेक्सन गरिसकेपछि त्यो ट्रेनिङ डेटा हुन्छ। त्योबाट मैले एल्गोरिदमलाई ट्रेन गर्छु
एल्गोरिदम ट्रेन भइसकेपछि अब मैले एउटा न्यू हाउस कसैले बनाउनु परेछ, हाउसको डिटेल्स उसले इन्ट्री गर्छ र त्यो हाउस कन्स्ट्रक्ट गर्दाखेरि कति पैसा लाग्ला भनेर हामीले प्रेडिक्ट गर्नु परेछ। अब यहाँनिर मैले दुईटै एंगलबाट, जस्तो मैले यस्तो सिस्टम बनाएँ कि हाउसको कस्ट चाहिँ 50 to 75 50 लाख टु 75 लाखको बिचमा पर्छ, अर्थात् मेबी 50 to 60 लाखको बिचमा पर्छ, 60 to 70 लाखको बिचमा पर्छ, 70 to 80 को बिचमा पर्छ, अर्थात् त्यसरी प्रेडिक्ट गर्न थाले भने त्यो क्लासिफिकेसन हो फेरि। किनभने त्यहाँ नम्बर अफ क्लासेस डिस्क्रिट हुन आउँछ क्या, 60 to 70 को एउटा क्लास, अर्को क्लास, 90 to 100 को अर्को क्लास, हैन, मोर देन 100 को लागि अर्को क्लास बनाउने हो भने अब त्यो चाहिँ हामीले क्लास कतिवटा बनाउने हामीले डिसाइड गर्न मिल्छ भने त्यो चाहिँ अब हाम्रो क्लासिफिकेसन भयो हैन। अब त्यहाँनिर चाहिँ मैले यस्तो सिस्टम बनाउँदै छु कि हाउस बनाउँदाखेरि कति प्राइस पर्छ भन्ने कुरा एक्ज्याक्टली मैले यस्तै यहाँदेखि यसको बिचमा पर्छ भनेर हैन कि एक्ज्याक्टली नै मैले जस्तो यो हाउस कन्स्ट्रक्ट गर्दाखेरि 75,90,487 रुपिज लाग्छ भनेरै प्रेडिक्ट गरेर दिन्छ मेरो सिस्टमले भने त्यो चाहिँ अब के हो, प्रेडिक्सन हो, रिग्रेसन। त्यसैले सेम प्रब्लमलाई कहिलेकाहीँ दुईटै वेबाट पनि हेर्न मिल्छ। हामीले कसरी आउटपुट प्रेडिक्ट गर्न खोजिरहेछौँ त्यसले डिफरेन्सिएट गर्छ। अब यसमा स्पेशली अब हामीले एउटा डिसिजन ट्री पढ्छौँ हैन, डिसिजन ट्री एल्गोरिदम पढ्छौँ हैन, अनि त्यसपछि चाहिँ बेसियन क्लासिफिकेसनको बारेमा पढ्छौँ, अनि त्यसपछि ब्याक प्रोपागेसन क्लासिफिकेसन पनि पढ्छौँ। यसमा चाहिँ अलिकति एआईमा पनि आएको थियो, पछि चाहिँ न्युरल नेटवर्क पढ्नेहरूले त झन् पुरै पढि नै हाल्यो। अनि त्यसपछि रुल बेस्ड क्लासिफायरहरूको बारेमा पनि पढ्छौँ यसमा हामीले। अनि अझ सपोर्ट भेक्टर मेसिन पनि छ, त्यो एल्गोरिदम पनि पढ्छौँ हैन। यसमा चाहिँ हाम्रो स्पेशल 4-5वटा एल्गोरिदमहरू छन् हाम्रो, तिनीहरूको बारेमा हामीले पढ्छौँ। जस्तो अब सपोर्ट भेक्टर मेसिनलाई पनि दुईटै वेबाट युज गर्न सकिन्छ हैन। कुनै कुनै एल्गोरिदमलाई चाहिँ जस्तो हामीले दुईटै वेबाट युज गर्न मिल्छ क्या, त्यो क्लासिफिकेसनमा पनि युज गर्न मिल्छ, प्रेडिक्सनमा पनि युज गर्न मिल्छ। अनि त्यसपछि चाहिँ हाम्रो अर्को युनिटमा चाहिँ हाम्रो क्लस्टरिङ आउँछ हैन। अब यसमा चाहिँ अब हाम्रो यो चाहिँ अनसुपरभाइज्ड लर्निङको क्याटेगोरीमा पर्छ। अनसुपरभाइज्ड लर्निङको क्याटेगोरी भनेपछि अब हाम्रो ट्रेनिङ डेटा हुँदैन यसमा। ट्रेनिङ डेटा र टेस्ट डेटा भनेर पहिला जसरी हामीले डिफरेन्सिएटै गर्दैन, जस्ट हामीसँग डेटा हुन्छ हैन, त्यसको आउटपुट भन्ने नि हुँदैन यहाँ, बिकज हामीले के प्रेडिक्ट गर्ने आउटपुट नै हुँदैन यो त्यो डेटामा। त्यो डेटा हामीले एल्गोरिदमलाई इनपुट दिइदिन्छौँ, एल्गोरिदमले डेटाको सिमिलारिटी हेरेर आउटपुट प्रेडिक्ट गर्छ। सिमिलारिटी बिट्विन डेटा चेक गरेर आउटपुट प्रेडिक्ट गर्छ। अब जस्तो नर्मल्ली क्लस्टरिङ भनेको हामीले डेटालाई ग्रुपमा डिभाइड गर्ने हो क्या। क्लस्टरिङ भनेकै डेटालाई मैले ग्रुपमा डिभाइड गर्ने हो। अब उसले के गर्छ, डेटाको सिमिलारिटी हेरेर ग्रुपमा डेटालाई डिभाइड गरिदिन्छ। अब यसमा चाहिँ अटोमेटिक कतिवटा ग्रुप बनाउने भन्ने कुरा फिक्स हुँदैन, हामीले जतिवटा ग्रुप बनाउन पनि मिल्छ, त्यो हामीले हाम्रो 2वटा 3वटा 5वटा 10वटा जतिवटा ग्रुप बनाउन पनि मिल्यो हैन। जस्तो फर इक्जाम्पल हामीले सगरमाथा कलेजको डेटा सबै भएको सबै मान्छेको डेटा चाहिँ एभ्री पर्सनको डेटालाई चाहिँ मैले डेटाबेस डेटामा राखेको छु। त्यसपछि त्यसलाई 2वटा ग्रुप बनायो भने एल्गोरिदमले डेफिनेटली टिचर र एम्प्लोइ भनेर छुट्याइदिन सक्ला। अनि त्यसपछि 3टा ग्रुप बनायो भने अझ स्टुडेन्ट, टिचर र स्टाफ भनेर छुट्याइदिन सक्ला हैन।
अनि त्यसपछि अझै त्योभन्दा बढी ग्रुप बना भन्यो भने अझ जस्तो फर इक्जाम्पल 4 वटा 5 वटा ग्रुप बना भन्यो भने 4 वटा बना भन्यो भने अझै स्टुडेन्टलाई पनि फेरि अब टिचर स्टाफ स्टुडेन्टमा पनि इन्जिनियरिङ र नन इन्जिनियरिङ भनेर छुट्याउला अझै 5 वटा बना भन्यो भनेपछि चाहिँ अझै स्टुडेन्टलाई 3टामा डिभाइड गरिदिन सक्ला इन्जिनियरिङ साइन्स र नन साइन्स भनेर हैन यसरी उले अटोमेटिकली छुट्याउँछ हामीले केही गर्नु पर्दैन हैन त्यसको लागि डिफरेन्ट एल्गोरिदम्सहरु छन् त्यो एल्गोरिदम्सहरु चाहिँ हामीले यहाँ पढ्छौं के मिन्स के मोइडोइड अनि हायरार्किकल छ अनि हायरार्किकलमा पनि अनि त्यसपछि डेन्सिटी बेस्ड डीबी स्क्यान एल्गोरिदम छ र अर्को चाहिँ हाम्रो आउटलायर एनालिसिसमा पनि यो क्लस्टरिङको युज गर्छौं आउटलायर एनालिसिसमा पनि आउटलायर भनेको चाहिँ हाम्रो अलिकति कुनै पनि ग्रुपमा फिट नभइराखेको डेटा त्यसलाई चाहिँ हामीले आउटलायर डेटा भन्छ यो आउटलायर एनालिसिसको पनि फेरि इम्पोर्टेन्स हुन्छ है कहिलेकाहीँ जस्तो फर इक्जाम्पल फ्रड डिटेक्सनको लागि चाहिँ हामीले आउटलायर एनालिसिसै गर्ने हो जहिले पनि जस्तो फ्रड बिहेभियर कसैले गर्छ भने त्यो कुनै पनि ग्रुपमा फिट हुन थाल्दैन जस्तो फर इक्जाम्पल म चाहिँ क्रेडिट कार्डबाट पर्चेज गरिराख्छु मेरो पर्चेज प्रोफाइलहरु उले तिनीहरुले राखिरा हुन्छ मेरो पर्चेजिङ बिहेभियरको लागि पर्चेज प्रोफाइल उले बनाएर राखिरा हुन्छ न अब मेरो क्रेडिट कार्ड नम्बर चाहिँ कसैले क्रेडिट कार्ड नम्बर थेफ्ट भयो अथवा कसैले थाहा पायो भनेपछि उले मेरो क्रेडिट कार्ड नम्बर मिसयुज गरेर पर्चेज गरिदिन सक्ला अब पर्चेज गर्यो भनेपछि अब मेरो पर्चेजिङ प्रोफाइल सँग न्यू पर्चेजिङ प्रोफाइललाई उले म्याच गराउन खोज्छ पर्चेज प्रोफाइल नमिल्ने बित्तिकै त्यो आउटलायरमा जान्छ आउटलायरमा जाने बित्तिकै मलाई एसएमएस आइहाल्छ के हो तेरो यो कार्ड यसरी यो नम्बरबाट यसरी पर्चेज भइराछ भनेर अनि मैले रेस्पोन्ड गर्ने बित्तिकै त्यो पर्चेजको पेमेन्ट तिनीहरुले रोकिदिन्छ त्यसैले क्रेडिट कार्डबाट पे गर्दाखेरि चाहिँ नर्मल्ली सिस्टमै कस्तो हुन्छ भने आज पे गरे भने त्यो होल्डमा बस्छ अमाउन्ट चाहिँ ट्रान्सफर भइसक्या हुँदैन 2-3 दिनपछि मात्रै ट्रान्सफर हुन्छ त्यो अमाउन्ट चाहिँ होल्डमा चाहिँ बस्छ ट्रान्सफर पछि हुन्छ त्यो किनभने यो बीचमा यो कुराहरुको लागि उनीहरुको अरु प्रोसेसिङ पनि होला अनि यो कुराहरु पनि इजिली आइडेन्टिफाई गर्न सकिन्छ त्यो भएर त्यस्तो कुराको लागि पनि क्लस्टरिङको युज हुन्छ हैन हामीले आउटलायर एनालिसिसको बारेमा पनि पढ्छौं यो युनिटमा त्यसपछि चाहिँ हाम्रो स्पेशली अब हाम्रो लङ क्वेशनको लागि सबैभन्दा मेजर क्यान्डिडेट भनेकै यो तीनटा युनिट हो युनिट 5 6 र 7 त्यसपछि चाहिँ हामीले ग्राफ माइनिङ एन्ड सोशल नेटवर्क एनालिसिस भन्छौं हैन अब सोशल नेटवर्क पनि एउटा ग्राफबाटै रिप्रेजेन्ट हुने हो हैन अब यसमा चाहिँ हाम्रो लिंक माइनिङहरु पनि गर्छौं जस्तो अब वेब पेजेसहरुको लिंक एनालिसिस गर्नु पर्यो हैन इनगोइङ आउटगोइङ लिंकको बेसिसमा त्यो एनालिसिस गर्ने सोशल नेटवर्कमा चाहिँ फ्रेन्ड रिकमेन्डेसनहरु आइरा हुन्छ हैन त्यो कुराहरु कसरी भइरा हुन्छ त्यो कुराहरुको बारेमा चाहिँ हामीले युनिट 8 मा पढ्ने हो यसमा पनि हामीले डिफरेन्ट टेक्निक्सहरु छ हैन अनि त्यो लिंकहरुले हाम्रो वेब पेजको र्याङ्किङमा पनि त्यो लिंकहरुले रोल प्ले गर्छ वेब पेजको र्याङ्किङ कति माथि हुने अथवा कति तल हुने भन्ने कुरा अनि त्यो कुराहरु चाहिँ हामीले युनिट 8 मा पढ्छौं युनिट 9 चाहिँ फेरि जस्ट इन्ट्रोडक्सन मात्रै हो हाम्रो मल्टिमिडिया डेटा टेक्स्ट डेटा मल्टिमिडिया डेटा स्पेशल डेटा वेब डेटाहरुको पनि हामीले माइनिङ गर्न मिल्छ तिनीहरु भने के हो यसको चाहिँ यो टर्म्सहरुको डेफिनेसन यताउता मात्रै हो युनिट 9 मा चाहिँ तिनीहरुको डिटेल चाहिँ आउँदैन स्पेशल डेटा भनेको चाहिँ जस्तो फर एक्जाम्पल हाम्रो
ल्यान्डसँग रिलेटेड डेटाहरू, स्पेससँग रिलेटेड डेटाहरू, जस्तो फर हाम्रो अर्थको जस्तो रोडको डेटा, फरेस्टको डेटा हैन, फार्मिङको डेटा, हाम्रो रिभर्सहरू है को डेटा, तिनीहरूको रिलेटेड डेटालाई हामीले स्पेशल डेटामा काउन्ट गर्छौँ। तिनीहरूलाई चाहिँ अब त्यो हाम्रो पहिला जस्तो डेटा हुँदैन। यहाँ चाहिँ पोइन्ट हुन्छ, लाइन हुन्छ, पोलिगन हुन्छ, सर्कल, यस्तो टाइपको हुन्छ क्या। यहाँ चाहिँ पोइन्ट भनेको कुनै लोकेसन भयो, लाइन भनेको चाहिँ बाउन्ड्री हो, पोलिगन भनेको सम स्पेसिफिक एरिया हो हैन। त्यस्तो डेटाहरू हुन्छ। त्यस्तो डेटाहरूको माइनिङ पनि हामीले गर्न मिल्छ। सायद अब तिमीहरूको कुन सेमेस्टरमा छ, इलेक्टिभमा छ कि यसमा छ के मैले त्यो सम्झाएको छैन। GIS एन्ड रिमोट सेन्सिङ, त्यसमा चाहिँ तिमीहरूले स्पेशल डेटाको बारेमा GISमा धेरै आउँछ। यसरी चाहिँ हामीले यो युनिटमा यसरी कुराहरू पढ्छौँ यो च्याप्टरमा चाहिँ, यो कोर्समा चाहिँ। ल्याबोरेटरी वर्क चाहिँ अब हाम्रो त्यही डेटा प्री प्रोसेसिङ, क्लिनिङ, क्लासिफिकेसन, क्लस्टरिङ, एसोसिएसन, माइनिङ एल्गोरिदमहरू जुन पढ्यौँ हैन हामीले, त्यही कुराहरूको ल्याब वर्क गर्ने हो। यसमा पनि हामीले पाइथनमै ल्याब गर्छौँ हैन। पाइथन हामीले एआईमा पनि, एआईको ल्याब पनि पाइथनमा गरेको हो पहिला। अनि त्यसपछि न्युरल नेटवर्कको पढ्नेहरूलाई त्यो त जान्नुभयो, पाइथनमा अलिअलि केही थाहा नपाएको नहोला। त्यही ल्याबहरू हामीले अगेन पाइथनमै गर्छौँ। यहाँ पनि सजिलो हुन्छ। अब हामीलाई सजिलो पनि हुन्छ, वाइडली युज हुने पनि त्यही हो अहिले हैन। त्यो भएको हुनाले हाम्रो बुक चाहिँ यही नै हो, टेक्स्ट बुक चाहिँ। फर्स्टमा जुन हाम्रो यहाँ कोर्समा लेखेको छ केम्बरको डेटा माइनिङ कन्सेप्ट्स एन्ड टेक्निक्स भन्ने छ, 3rd एडिसन हैन। यो हाम्रो लाइब्रेरीमा छ भने भइहाल्यो, हैन भने यसको चाहिँ इबुक पाउँछ है, यु क्यान डाउनलोड। PDF पाउँछ यसमा, त्यति गाह्रो छैन PDF पाउनु, गाह्रो हैन, पाउँछ, झ्याट्टै पाउँछ हैन। डाउनलोड गरेर राख्न पनि सकियो हैन। त्यसपछि चाहिँ हाम्रो यो रेफरेन्स बुकमा चाहिँ सेकेन्ड भन्दा फर्स्ट चाहिँ अलिकति युज हुन्छ। यसको चाहिँ रेफरेन्स छैन होला सायद, मैले चाहिँ देखिनँ। PDF चाहिँ भेट्दैन। यो बुक चाहिँ माथिको बुक चाहिँ अब लाइब्रेरीमा अलिअलि छ होला पनि जस्तो लाग्छ, टेक्स्ट बुक त हैन। छैन भनेपछि अलिअलि किनौँला, हैन भने PDF पाउँछ भने त्यो इजी भइहाल्यो। रेफरेन्स बुक चाहिँ यो छैन होला लाइब्रेरीमा। यो चाहिँ मैले अलिकति भनिदिन्छु, रेफरेन्स बुक फर्स्ट नम्बरको किन्नलाई। सेकेन्ड नम्बरको रेफरेन्स बुक त्यति धेरै युजफुल छैन खासै। त्यो अलिकति 1 2 4वटा कपी मगाए पनि त्योभन्दा बढी चाहिँ म भएन। फर्स्टको रेफरेन्स बुक चाहिँ म अलिकति धेरै ल्याइदिन भन्छु, त्यो पनि अलिकति राम्रै छ हैन। त्यो भएर यही कुराहरू हामीले यो कोर्समा पढ्ने हो। बाँकी कुराहरू एक्जाम प्याटर्न स्याटर्न सबै कुरा चाहिँ पहिला जस्तै हो। मैले नयाँ भनिराख्नु पर्ने खासै केही पनि छैन हैन। हाम्रो त्यही 64 2020 नै हो हैन।